आदरणीय दर्शकवृन्द नमस्ते। मेगा टेलिभिजनको दैनिक प्रस्तुति आजको विशेषमा तपाईलाई स्वागत छ। मेरो नाम हो गंगा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौं। कार्यक्रमको आजको खण्डमा हामीसँग हुन्छ ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालका अध्यक्ष बद्रीनारायण ठाकुर। उहाँको पार्टीले चुनाव चिन्ह ट्र्याक्टर लिएको छ। अहिले तपाईको पार्टी के गर्दैछ, हिजोको तपाईको पार्टीको भूमिका के छ भन्ने विषय सँगसँगै अन्य विषयमा कुराकानी गर्छौं। सानातिना पार्टीको आजभोलिको अवस्था के छ, ठूला पार्टीले के कसरी तपाईलाई सम्बोधन गरेका छन् भन्ने विषयमा पनि कुराकानी गर्छौं। उहाँको घर 2 नम्बर प्रदेशमा हो, धनुषा हो। धनुषा महोत्तरी लगायतका 18 जिल्ला 2 नम्बर प्रदेशभित्र रहेका छन्। विशेष गरी मधेसवादी पार्टीहरू भनिनेले आफ्नो वर्चस्व जमेको र हामी नै मात्र त्यहाँका प्रमुख व्यक्ति भएको, अरू केही पनि नभएको भन्दै आएका छन्। वास्तवमा के हो, मधेस र मधेसी जनताको माग के हो, उनीहरूले त्यो चाहना पूरा गर्न सक्दैनन्। तपाई पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यहाँ बस्नु भएको छ। तपाईले त्यो मधेसको लागि के गर्नु भएको छ, जनताको लागि के गर्नु भएको छ, तपाईको पार्टीले अब के गर्छ भन्ने विषयमा आज हामी उहाँसँग समग्रमा कुराकानी गर्छौं। सरकार बनेको पनि 9.5 महिना बितिसकेको छ। यसबीचका गतिविधि तपाईले बुझ्दा ठिक वा बेठिक, त्यो पनि विषय आज हामी उठाउँछौं। तपाईलाई कार्यक्रममा स्वागत छ। हजुर, म यस टेलिभिजनबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना सहित नमस्कार गर्दछु। राम्रो होस् भन्ने शुभकामना देशको लागि, जनताको लागि। तपाईको पार्टी ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपाल। हजुर, यो किन यो नाम राख्नुभयो? यो कस्तो पार्टी हो? के गर्छ यसले? अहिलेसम्म के गर्यो? भोलि के गर्छ? जनताले के पाए? के छ यसको? के अध्यक्ष मात्र हुने पार्टी खोल्नु भएको होइन नि? खास गरेर हाम्रो के हो भने देशमा जुन एउटा साम्प्रदायिक अन्तर्द्वन्द्व छ, जो हाम्रो राष्ट्रियतामाथि पटक पटक प्रहार भइरहेछ, जसको प्रत्यक्ष उदाहरण हामी कहिले नाकाबन्दी हुन्छौँ, कहिले कालो दिवस मनाउँछौँ, कहिले चाहिँ बत्ती बुझाउने काम गर्छौँ। यी एउटा हाम्रो लागि एउटा गलत सन्देश हो देशको लागि। यसले गर्दा हाम्रो देशमा धेरै विषयवस्तुहरूमा आघात पुर्याइराखेको छ। त्यसलाई हामी कसरी समायोजन गर्ने, कसरी हामी मिलाएर जाने, पहाडी र मधेसीको जो अन्तर्द्वन्द्व छ, शोषण र दमनको जो अन्तर्द्वन्द्व छ, त्यसलाई हामी कसरी एकता साथ, प्रतिबद्धता साथ लिएर देश विकासमा जाने भन्ने सोचले हामी चाहिँ पार्टीको दर्ता गराएका हौँ। सबैको साझा पार्टी बनाउने लक्ष्य हो, तर त्यो सम्भव भएन। करिबन हामीसँग जब हम राजनीतिमा आएँ त्यस पछाडि साथीहरूले चाहिँ कुरो गर्नुभयो, एकता गरौँ, समायोजन गरौँ भनेर कुरो गर्नुभयो। तर उहाँहरूको र मेरो पार्टीको जो एउटा मूल सिद्धान्त छ, त्यो सिद्धान्त मिलेन। उहाँहरू मधेसवादी दलहरू या पहाडवादी दलहरू हाम्रो पार्टीको मूल सिद्धान्तमा आउन चाहनु भएन र म उहाँहरूको जुन मूल सिद्धान्त छ त्यसमा म जान चाहेन। मेरो मूल सिद्धान्त हो पहाडी र मधेसीको बीचमा जो अन्तर्द्वन्द्व छ, बहुत दूरी छ, त्यसलाई समाप्त पार्ने। त्यो समाप्त पार्ने भनेको के एउटा नयाँ सिस्टम हामीले गभर्नमेन्टलाई दिइरहेछौँ भने व्यक्ति एक पद एक व्यक्ति दुई। देशमा एउटा यस्तो किसिमको शासन व्यवस्था लागू गर्नुपर्छ जसमा पद एउटा हुन्छ र व्यक्ति दुईटा हुन्छ। एउटा तराई मुलको, एउटा पहाड मुलको, दुईटै मिलाएर एउटा समानुपातिकको आधारमा सिग्नेचर गर्छ र त्यो सिग्नेचरले देश सञ्चालन हुन्छ। जसमा पहाड र मधेसको बीचमा चाहिँ एउटा अन्तर्द्वन्द्व छ। आउँदो समयमा हामीले जो गृहयुद्धको जनयुद्धको जो आशा र उ गरिरहेको छौँ त्यसलाई समाप्त पार्छ। अखण्ड जो नेपाल छ त्यो रहिरहन्छ र विखण्ड हुनबाट बचाउँछ। त्यस्तो किसिमको हामीले एउटा सिस्टम ल्याउँदैछौँ देशमा, जहाँ पहाडी र मधेसी दुईटै बराबर हुन्छ। बराबरको हस्ताक्षरमा सिग्नेचर गर्छ। सिग्नेचर गरेपछि त्यो कानुन बन्छ। त्यही कानुन अनुसारको तपाईको देश सञ्चालन हुन्छ। जस्तो उदाहरणको लागि म तपाईलाई एउटा के दिउँ भने, कुनै अफिसमा पिउन छ, कुनै अफिसमा तपाईको एउटा पहाडी मूलको पिउन छ, कुनै अफिसमा मधेसी मूलको पिउन छ। त्यो पिउन भनेको पद एउटा हुन्छ गर्छ। जस्तो तपाईको एउटा कुनै सिडिओ साहब हुनुहुन्छ, सिडिओ भन्ने पद एउटै हुन्छ, व्यक्ति दुईटा हुन्छ, एउटा मधेसी मूलको, एउटा तपाईको पहाडी मूलको। जस्तो तपाईको एसपी भयो, एसपी मा तपाईको पद एउटा हुन्छ, व्यक्ति दुईटा हुन्छ, एउटा मधेसी मूलको, एउटा पहाडी। एउटै कार्यालय दुईजना, एकजना सिस्टम भित्र सिस्टम त्यस किसिमको हामी ल्याउँदैछौँ।
त्यस पछाडि जस्तो हजुरको मन्त्री भए, मन्त्रीमा तपाईँको मन्त्री पद भने एउटा हुन्छ र व्यक्ति भने दुईटा हुन्छ, एउटा मधेसी मुलको एउटा पहाडी मुलको। जस्तो तपाईँको राष्ट्रपति भए पद एउटा हुन्छ, व्यक्ति एउटा हुन्छ मधेसी मुलको र एउटा पहाडी मुलको। दुईटै मिलेर एउटा के हुन्छ भने समानताका साथ एउटा सिस्टममा बस्छ र त्यो सिस्टम अनुसार देश सञ्चालन हुन्छ, जसमा तपाईँको यो हाम्रो यो मधेसी र पहाडीको जो अन्तर्द्वन्द हुन्छ त्यो समाप्त भएर जान्छ, देश अखण्ड रहिरहन्छ, देश विखण्डिततिर जाँदैन। मधेसी समाजलाई पहाडी समाजको तुलनात्मक हिसाबले समानता चाहिएको छ, एकता चाहिएको छ, राष्ट्रियता चाहिएको छ, अखण्डता चाहिएको छ। तर त्यो हाम्रो देशका केही व्यक्तिहरूले जो विदेशीका दलाल हुन् र स्वदेशी भएर यहाँ नेपालमा राजनीति गरिरहेछन्, त्यसले गर्दा के हुन्छ, हाम्रो समाज पटक पटक अन्योलमा फस्छ, राजनीतिक द्वन्द्वमा फस्छ, देश अखण्डतातिर जाने सम्भावना आइरहेको छ, विखण्डतातिर जाने सम्भावना आइरहेको छ, त्रिखण्डतिर जाने सम्भावना आइरहेको छ। किनभने हामी एउटा गरिब देशका जनता हौँ र हामीसँग आर्थिक स्रोत बहुत न्यून छ, आकांक्षा ठुलो छ, इच्छा ठुलो छ, तर आर्थिक स्रोत नभएका कारणले हामी पर आश्रित छौँ। चाहे त्यो हामी चीन आश्रित हौँ या भारत आश्रित हौँ, हामी बाध्य भएर आश्रित भएका छौँ। त्यो आश्रितका कारणले भारत र चीनले हाम्रो सम्प्रदायमा हाबी भएको छ। उत्तरी सम्प्रदायमा, पहाडी समुदायमा चीन हाबी छ भने दक्षिणी समुदायमा भारत हाबी छ र त्यो दुईटै आफ्नो स्वार्थको लागि हामी नेपालीलाई युज गरिरहेछ। बेला बेलामा राजनीतिको द्वन्द्व गराइदिने, जातीयताको द्वन्द्व गराइदिने, साम्प्रदायिकताको द्वन्द्व गराइदिने, धार्मिकताको द्वन्द्व गराइदिने, त्यस पछाडि तपाईँ गरिबी र अमिरीको द्वन्द्व गराइदिने, कहिले प्रजातन्त्र शब्दको नामले द्वन्द्व गराइदिने, कहिले चाहिँ कम्युनिजम नामको शब्दले द्वन्द्व गराइदिने। इन तरिकाबाट उसले आफ्नो स्वार्थ सिद्ध गरिरहेछ र हाम्रो देश, हामी नेपाली बर्बाद भएर गइरहेका छौँ। त्यतातिर हाम्रो नेताजीहरू ध्यान दिइराख्नु भएको छैन। उहाँहरूमा के छ भने जसरी पनि हामी प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, देश चाहे जहाँसुकै जाओस्, समाज चाहे जहाँसुकै जाओस्, समाजलाई जसरी बर्बाद गरेर पनि भए पनि म चाहिँ मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, मानसिक सोचको कारण हामी अन्योलमा फस्छौँ र पटक पटक हामी चाहिँ यो समस्याबाट ग्रसित हुन्छौँ। जस्तो उदाहरणको लागि हाम्रा देशमा सुरुवात राजा पृथ्वीनारायण शाहले एउटा बहुत राम्रो काम गरेर जानुभएको छ। उहाँलाई हामीले बिर्सनु हुँदैन, उहाँको कृति हाम्रो लागि एउटा स्मरणीय चिज हो। तर त्यस पश्चात जति पनि प्रधानमन्त्री भए, चाहे त्यो पहाडी मुलका हुन् या मधेसी मुलका हुन्, जति पनि भए देशसँग गद्दारी गरेरै गएको छ। आज उनको गद्दारीले गर्दा समग्र नेपाली बर्बादीमा छन्। गुलाम देशका बादशाह जनता भएर हामी बाँच्न बाध्य भएका छौँ। यो गुलाम देशको बादशाह भएर बाँच्ने हामी कहिलेसम्म त? यसलाई हामीले तुरन्त अब चाहिँ तोड्नुपर्छ। हामी कुनै देशका गुलाम होइनौँ, हामी स्वाभिमानी नेपाली हौँ, चाहे त्यो मधेसी नेपाली हुन् या पहाडी नेपाली हुन्, दुईटै समुदाय हाम्रो एउटा नेपाली हुन्, एउटा नेपाली समाज हुन्। त्यसले गर्दा चाहिँ समान समानुपातिक समावेशिताको सिद्धान्त लागू गर्नुपर्छ। लागू गरिसकेपछि हाम्रो देशमा जो अनेक किसिमको जो द्वन्द्व छ त्यो द्वन्द्व समाप्त भएर जान्छ, समाज एकता भएर जान्छ, दुईटै समाज एक आपसमा मिल्छन्। यसरी त्यस पछाडि कसैको केही लाग्दैन। तर विदेशीले हामीलाई यो हुन दिँदैन, किनभने यो भयो भने उसले चलखेल गर्न पाउँदैन। न त भारतले चलखेल गर्न पाउँछ, न त चीनले चलखेल गर्न पाउँछ। फेरि उसले यसलाई नहोस् त्यस किसिमका हाम्रै यहाँ छन् भारतका दलालहरू, चीनका दलालहरू, अमेरिकाका दलालहरू, उसले चाहिँ गर्न दिँदैन। अनेक किसिमको क्रिया प्रतिक्रियाहरू चाहिँ व्यक्त गर्न थाल्छन् र यसलाई असफल बनाउन खोज्छन्। तर मेरो सोचाइमा के छ भने जो व्यक्ति नेपालमा बसेको छ, जसको शरीरमा नेपाली रगत छ, उसले म नेपाली हुँ भनेर गौरवको साथ भन्न चाहन्छ, उसले नेपाल हाम्रो, हामी नेपालको हो भनेर भावनाले यदि नेपालमा बसेको छ भने मेरो यो सिद्धान्तलाई नकार्न मिल्दैन। र जो विदेशी दलाल छ, जसको शरीरमा अनुहार चाहिँ नेपाली छ र राजनीति बिउ चाहिँ विदेशी छ, उसले अवश्य हाम्रो सिद्धान्तलाई नकार्न सक्छ।
विशेष गरी राजनीतिलाई मुख्य थलो बनाएका मधेस केन्द्रित पार्टीहरू 2 नम्बर प्रतिपक्ष छन् नि, उनीहरूले मधेस र मधेसी जनताको लागि काम गरेका छन् कि नाम बेचेर खाने भाँडो मात्र बनाएका छन् त? अलिक प्रश्न भनिदिनु होला। तपाईँ त्यही ठाउँको व्यक्ति, धेरै थाहा छ नि। भन्न त अलि अप्ठ्यारो छ हैन, जे छ त्यही भनिदिनु होला, केही फरक पर्दैन। के छ भने उहाँहरू हाम्रो मधेसी समुदायका जुन राजनीतिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको महिमा अपरम्पार छन्, पारै नपाइसक्ने अपरम्पार छन्। 2-3 वटा कुरा उहाँहरूमा विशेषता छन्। एउटा विशेषता छन्, मधेसी समाज तपाईको बहुत गम्भीर सङ्कटमा छ। उसको दैनिक जीवन, मासिक जीवन, वार्षिक जीवन हरेक मरुभूमि अवस्थामा छ। तर त्यो उसको जो समस्या एउटा को कारणले उसलाई चाहिँ नारा मधेसीलाई उद्धार गर्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेर उसले एउटा झुठा नारा दिन्छ र त्यो नाराको भरमा उनीहरू आफ्नो वर्चस्व बनाइराख्छ, जो पहिलेदेखि नै भइरहेको छ। पञ्चायत कालमा पनि त्यही भयो, प्रजातन्त्र कालमा पनि त्यही भयो, अहिले पनि त्यही भएको छ। 2 नम्बर प्रदेशमा खासै विकास भनेको के भएको छ र? मैले देखे जस्तो केही पनि छ। न त उसले कृषिको हरित क्रान्ति ल्याउन सकियो, न त उसले औद्योगिकरण ल्याउन सक्यो, न त उसले युवा बेरोजगारीलाई रोजगारी दिन सक्यो, न त बाहिरी जुन एउटा पहाडीको जुन शोषण र दमन छ त्यसलाई अन्त गर्न सक्यो, न उसमा चाहिँ राष्ट्रियता, हाम्रो यो राष्ट्रियता हो भने त्यो पनि अलिकता राम्रोसँग केलाउन सकेन। भनेपछि के हो भने मधेसी समुदायले एउटा गलत किसिमको चाहिँ सोच बनाएको छ। 1 गिलास दारू दिनुपर्छ, 2-4 टुक्रा मासु दिनुपर्छ र भोट उसैलाई दिनुपर्छ, यो मेरो मालिक हो, मालिकले जे भन्छ त्यही कुरो राम्रो हो भन्नेको जुन एउटा कन्सेप्ट छ त्यो गलत कुरो हो। हामी मधेसी समाजले यसमा चाहिँ मानसिक रूपमा चाहिँ अलिकता चेतनशील हुनुपर्छ। हामीले देखेका छौँ जो पहाडीको दलाल छ, पहाडीको गुलाम छ, त्यो चाहिँ मधेसमा ठुलो नेता छ। जो सच्चा मधेसी भएर आइरहेछन् त्यसको कुनै नामो निशान छैन, स्थान छैन। सिर्फ यति नै मधेसी समाजमा, मधेसी नेताहरूमा छ कि म जिन्दाबाद गराउँछु, म मुर्दाबाद गराउँछु। यो मधेस आन्दोलन जो भयो कहीँ न कहीँ त्यसको पछाडि पहाडीको हात छ र पहाडीले यो मधेस आन्दोलन गराएको हो, जसमा भारत र चीनको पनि हात हुन सक्छ जहाँसम्म मलाई लाग्छ। किनभने पहाडीले सञ्चालन गर्यो, मधेसीलाई हतियार बनायो र जिन्दाबाद र मुर्दाबादको नारा लगाउन लगायो र फलानु नेता चाहिँ यति राम्रो भाषण गर्यो भन्नेको भरमा चाहिँ भोट छाप्यो र अहिले त्यो व्यक्ति मौज मस्तीमा लागेको छ। मधेसको जुन समस्या छ त्यो समस्या यथावत नै छ, दिनका दिन त्यो समस्या तलका तलै गइरहेछ, त्यसभन्दा माथि समस्या आएकै छैन। माथि चाहिँ समस्याकै समस्यामा चाहिँ मधेस ग्रसित छन्, त्यसको उद्धार गर्ने कुनै पनि मैले देखेको छैन अहिलेसम्म। त्यसैले सबभन्दा मधेसीको समस्या के हो भने पहाडी समाजसँग समानता हुनु, बराबरको हुनु, यो एउटा हाम्रो मधेसीको लागि ठुलो समस्या हो। यदि हामी मधेसी समाजले यो कुरो यदि गर्न सक्यौँ भने हाम्रो एउटा जुन चिन्तन छ, सोच छ, त्यो हामीलाई प्राप्ति हुन्छ। किनभने अहिले जति हामी कहाँ नेपाल सरकारी कर्मचारी छ, गैर सरकारी कर्मचारी छ, शिक्षाका कर्मचारी छन्, प्रत्येक क्षेत्रमा हामीले समानता पाउँछौँ। समानता भनेपछि 1 जना पहाडी र 1 जना मधेसी त्यस किसिमको भयो भने त्यस पछाडि हाम्रो जुन एउटा युवा, लाखौं लाख युवा बेरोजगार छ, त्यो युवा बेरोजगारबाट चाहिँ हट्छ र हामी चाहिँ राष्ट्रमा एउटा रोजगारीको सृजना हुन्छ। हाम्रो मधेसको जनताको रोजगारीको सृजना हुन्छ। त्यो सृजना भइसकेपछि एउटा समस्या हाम्रो हल भयो। दोस्रो समस्या त्यस पछाडि कानुनियनको समस्या हुन्छ। कानुनियनमा पनि हामी बराबर हुन्छौँ, एउटा पहाडी एउटा मधेसी, एउटा न्यायालयमा पनि हामी समानता हुन्छौँ, प्रहरीमा पनि हामी समानता हुन्छौँ, त्यस पछाडि सेनामा पनि समानता हुन्छौँ, निजामती कर्मचारीमा पनि समानता हुन्छौँ, मन्त्रीमा पनि हुन्छौँ, प्रधानमन्त्रीमा पनि हुन्छौँ, राष्ट्रपतिमा हुन्छौँ, उपराष्ट्रपतिमा हुन्छौँ। पिउनदेखि लिएर राष्ट्रपतिसम्म तपाईँको एउटा यस्तो सिस्टम हुनुपर्छ देशमा, जो सिस्टममा तपाईँको एउटा पहाडी र एउटा मधेसी, जहाँ पनि हामीलाई भाग चाहियो भन्नु खोज्नु तपाईँले जति कुरा गरे पनि हाम्रो भाग त हो नि, हाम्रो हामी अनिवार्य हुनुपर्छ जसरी पनि भाग त हो नि। हाम्रो चाहिँ जसरी पनि त्यहाँ चाहिँ पहुँच हुनुपर्छ, जसको लागि मधेसी समुदायले पटक पटक आन्दोलन गर्छ र पहाडी समुदायले पटक पटक शोषण र दमन गरेर त्यसलाई दमाउँछ। त्यो आन्दोलन झन्
बिस्तारै बिस्तारै अब युद्धतिर जाँदैछ, भोलि गृहयुद्ध पनि हुन सक्छ हाम्रो देशमा। त्यो कुरोहरूलाई मनन गरेर हाम्रो पार्टीले एउटा नयाँ सोच बनायो, समान समानुपातिक समावेशिता। त्यो समावेशितामा हामी सिद्धान्त चाहिँ गभर्मेन्टलाई दिएको छौँ र गभर्मेन्टले भरसक यदि इमान्दारी राख्यो भने यो हाम्रो जुन एउटा माग छ त्यो माग चाहिँ पुरा गरेर देशमा शान्ति स्थापना गर्न चाहिँ प्रयास गर्नुपर्छ र गर्नुपर्ने हो। गरेन भने फेरि हाम्रो देश अन्तर्द्वन्द्वमा जान्छ, गृहयुद्धमा जान्छ। त्यस पछाडि हामी चाहिँ फेरि अशान्ति हुन्छौँ। हाम्रो देशको जुन एउटा लक्ष्य छ विकसित बनाउने भने त्यो फेरि हामी अविकसिततिर जान्छौँ। जो पनि भएको छ त्यो पनि हाम्रो हरास हुन्छ। जस्तो उदाहरणको लागि पञ्चायत कालले केही न केही विकास गरेकै थियो, नगरेको होइन। तर के भयो भने विदेशीले हामीलाई एउटा सानो प्रोजेक्ट दियो, माओवादी कम्युनिस्ट भनेर, अनि सहारा भौतिक पूर्वाधार ध्वस्त भयो। त्यस प्रकारका फेरि पनि हाम्रो देशमा आउन सक्छ। पहाडी र मधेसीको द्वन्द्व गराएर फेरि पनि गर्न सक्छ। त्यसले गर्दा हामी चाहिँ यो हुँदैन, यो चाहिँ गलत हो, यो हाम्रो राष्ट्रको लागि घातक हो, यो हाम्रो समाजको लागि घातक हो, पहाडी समुदायको लागि पनि घातक हो, मधेसी समुदायको लागि पनि घातक हो। त्यसैले यो समस्याबाट जुर्नको लागि एउटै उपाय छ, समान समानुपातिक समावेशिता, मधेसी र पहाडीको एकता, राष्ट्रिय अखण्डता। यो चाहिँ नभई नहुने चिज हो। तपाईँको पार्टीले चाहिँ के गर्दैछ? पुरा त मिठा गर्नुभयो होइन, जनताले कसरी पत्याउने? यसो भयो हजुरको, अहिले हाम्रो देशमा के भएको छ भने पार्टी भनेको एउटा लठैतहरूको सङ्गठन हो। यसमा म चाहिँ सहमत छैन। पार्टी भनेको कस्तो चिज हो भने एउटा देशलाई समस्यामा, जो देश समस्यामा छ, समाज समस्यामा छ, त्यसलाई उद्धार कसरी गर्ने, त्यसलाई उद्धारवाद कसरी बनाउने, त्यसको जो जुनून समस्या छ त्यसलाई हामीले कसरी समाधान गर्ने, त्यो एउटा विचारको थलो हो। त्यो विचारको थलोमा तपाईँको सबै मिलेर एउटा गन्थन हुन्छ र त्यो गन्थनबाट त्यो समाजको जुन समस्या छ त्यो समस्या समाधान हुन्छ। तर हाम्रो देशमा पार्टी भनेको तपाईँको सैद्धान्तिक छैन, चाहे त्यो प्रजातन्त्रवादी पार्टी हुन् या कम्युनिजमवादी पार्टी हुन् या राष्ट्रवादी पार्टी हुन्, चाहे मादेशवादी पार्टी हुन्। पार्टीको नामले हामीले जनतालाई ठगिरहेको छौँ, चाहे जुनसुकै पार्टी होस्। मेरो विचारमा के हो भने यो पार्टी चाहिँ ठग्ने भाँडो होइन। अहिले चाहिँ त्यही भइरहेको छ। यसलाई चाहिँ अलिकता सैद्धान्तिक पक्षमा जाउँ, आदर्शको जुन एउटा शब्दको जो अर्थ छ त्यसलाई अलिकता उजागर गरौँ। एक दिन न एक दिन सबै मरेरै जाने हो। यहाँको सम्पत्ति, देशको सम्पत्ति लुटेर लिएर जाने कोही पनि होइन। जब त्यस्तो अवस्था छ भने मानिसलाई थाहा छ कि एक दिन न एक दिन हामी मरेरै जान्छौँ, मरेरै जाने हो, लिएर केही पनि जाने होइन। त्यसपछि मै खाउँ, मै लाउँ, मै बाँचौँ भन्ने भावना किन त? खानुपर्छ, लाउनुपर्छ, बाँच्नुपर्छ। मानव भनेको सबै, जस्तो मैले खाएँ भने अरूले पनि खान सक्नु पर्यो नि, अरूले पनि खान सक्नु पर्यो, उसले पनि खान सक्नु पर्यो। म जस्तो शरीर त उसको पनि छ नि, म जस्तो समस्या उसको पनि छ नि, उसको पनि हेर्नु पर्यो। आज हामी 10-10, 20-20 तल्लामा चाहिँ बसेर चाहिँ ऐज मौज गरिरहेको छौँ। गाउँमा तपाईँको यो गरिब जनता छ, त्यसलाई बिहान र बेलुकाको घाँस टार्न समस्या छ, त्यसले लुगा पाएको छैन। अझै तराईमा जानु भने शीतलहरीमा मान्छे कठ्याएर मर्छन्, तर उसले लुगा किन्ने क्षमता हुँदैन उसको। खाना खानको लागि बिहान गिट्टी फोड्छन्, दाउरा काट्छन्, त्यहाँ तपाईँको उसको खाना पुग्दैन। अरू मालिक कहाँ चाहिँ 3 रुपियाँ ब्याजमा ल्याएर ब्याज गर्छ, त्यो ब्याजको ब्याज तिर्दा बेचाराको सम्पत्ति नाश भएर जान्छ, तैपनि उसको कल्याण हुँदैन। यस किसिमका जुन एउटा सामाजिक संरचनामा जो हाम्रो कमी कमजोरी छ त्यसलाई अलिकता सुधार गर्नुपर्छ र समान समानुपातिक समावेशिताको आधारमा चाहिँ हामीले देश सञ्चालन गर्नुपर्छ भन्ने यो मूल मान्यता। दोस्रो रह्यो पार्टीको कुरो। मेरो पार्टी म बसुन्जेलसम्म जसरी बिकाउ छ त्यसरी बिकाउ चाहिँ हुँदैन। हामी थोरै हुन्छौँ तर सत्य र तथ्यको आधारमा हामी राजनीतिको सुरुवात गर्छौँ। कसरी गर्न सक्ने हो त्यसका आधारमा हामी चाहिँ खोजिरहेछौँ। कताबाट हामी चाहिँ अलिकता समाजलाई सेवा गर्ने किसिमका हामी अलिकता कार्यक्रम बनाउन सक्छौँ, त्यस किसिमको गर्छौँ र यो लठैत बनाएर हामीलाई पार्टीलाई बर्बाद गर्न सक्दैन। हाम्रो एउटा आदर्शको हिसाबले चाहिँ हाम्रो पार्टीको उत्थान भएको हो र त्यही हिसाबले हामी चाहिँ आफूलाई परिणत गरेर अगाडि कार्यक्रम लैजान्छौँ। दोस्रो कुरो, हामीले इतिहास लेखेका छौँ। हाम्रो पार्टीको पहिलो शब्द हो इतिहास। हामीले त्यो कन्सेप्ट लिएर इतिहास लेखेका छौँ। पूर्वजले गरेको गल्तीहरू हामीले रिभाइज गर्नुपर्छ र त्यसलाई फिर्ता ल्याउनुपर्छ। आउँदो समयमा हामीले कुनै यस्तो काम गर्नुपर्छ जो देशको लागि इतिहास बनेर जाओस् भनेर हामी त्यसकारणले हामी चाहिँ पार्टीको नाममा सबभन्दा पहिला इतिहास लेखेका हुन्। जस्तो तपाईँको
राजा पृथ्वीनारायण शाहले एउटा राम्रो काम गरेर जानु भएको छ। राजा त्रिभुवन शाहले नसके पनि त्यागको भावना देखाएर जानु भएको छ। यो एउटा उदाहरणीय कुरो हो। राजा वीरेन्द्रले पनि देशको विषयमा गम्भीर सोच बनाउनु भएको थियो, यो पनि एउटा उदाहरणीय कुरो हो। बीपी कोइराला पनि देशको लागि केही उदाहरणीय काम गरेर जाउँ भनेर उहाँको पनि सोच थियो, त्यो पनि एउटा उदाहरणीय कुरो। त्यस किसिमका हामी चाहिँ अगाडि बढ्छौँ र त्यसको प्रक्रियामा हामी अगाडि गइरहेछौँ। हाम्रो सङ्गठन बनिरहेको ठाउँ ठाउँमा बनिरहेको छ। हामीलाई एउटै कुरो चाहिएछ, देश चाहिएछ, समाज चाहिएछ, सामाजिकता चाहिएछ, राष्ट्रियता चाहिएछ, नैतिकता चाहिएछ, आदर्शता चाहिएको छ। यदि हामी यस किसिमबाट यदि अगाडि बढिरह जुन किसिमले हाम्रो पार्टीको एउटा जुन सोच छ, कार्यक्रमहरू गइरहेको छ, तपाईको 70 देखि वीरगन्जसम्म, उता थारूहटमा पनि हाम्रो साथीहरू भएका छ। 992 जति हाम्रो चाहिँ सदस्यता अहिले वितरण भयो, जबकि हाम्रो पार्टीको नामै खासै चलेकै छैन, मान्छेले सुनेकै छैन, तैपनि 92 जति हामीले सदस्यता वितरण गरिसकेका छौँ। अब बिस्तारै बिस्तारै प्रत्येक जिल्लामा हाम्रो सङ्गठन बन्दैछ, त्यहाँ कमिटीहरू गठन हुँदैछ र अलि दिनपछि हामी चाहिँ यस विषयलाई लिएर एउटा कार्यक्रम बनाउँछौँ। अलि आन्दोलनको पनि तयारी गर्दैछौँ हामी, जसको नाम हाम्रो आन्दोलनको मूल उद्देश्य हुन्छ समान, समानुपातिक, समावेशिता, मधेसी र पहाडी एकता, समानता, राष्ट्रियता, अखण्डता। यस विषयमा हामी केन्द्रित भएर चाहिँ अगाडि बढ्छौँ। यसै गरी इतिहासमा गएका राम्रा कामलाई समर्थन गर्ने र सिको गर्ने, नराम्रो कामको विरुद्धमा लाग्ने हाम्रो मेन उद्देश्य के हो भने चाहे जेसुकै होस्, राज संस्था भए पनि उसले गल्ती गरेको हामी विरोध गर्छौँ। हो, प्रजातन्त्रवादीले गरेको गल्तीको हामी विरोध गर्छौँ, कम्युनिजमले गरेको गल्तीको हामी विरोध गर्छौँ। तर त्यसबाट आउने प्रतिफल समाजमा जानु पर्यो भन्ने सोचले हामी कार्यक्रम बढाएर अगाडि बढाउँछौँ। कसैले तपाईँलाई किन्न खोजेन? बद्रीजी हाम्रो पार्टीमा आउनुहोस् अथवा आइसे जैसे जे हुन्छ तपाईँको भाषामा अलिक बढी बोल्नुहुन्छ नि, हाम्रो यति रुपियाँ भने दिदे भन्छ नि, त्यस्तो भएन? होइन, चुनावभन्दा आयो त्यस्तो अफर त आयो नि। चुनावभन्दा पहिला आयो, मिलेर जाउँ, एकता भएर जाऊ। मधेसको मुद्दा पनि तपाईँको पनि छ, मधेसकै मुद्दा हो, मेरो पनि मधेसकै मुद्दा हो भन्ने साथीहरू। तर मलाई त्यो कुरो मिठो लागेन। मधेस भन्ने मात्रै देश होइन, पहाड भन्ने मात्रै देश होइन, हाम्रो त समग्र देश हो नि त। हामी त देशको लागि गर्ने हो। नेपाल भन्नुहुन्छ तपाईँहरू? हामी त नेपाल भन्दै भन्दैन नि है, याद छ तपाईँलाई? उहाँहरूले भन्दैन भने त्यो मधेस मात्र भन्छन्। होइन, हामी त्यसमा भन्दैन। हामीलाई नेपाल चाहियो, हामी नेपाली हौँ, पहिला हामी नेपाली हौँ। मधेस र पहाड भनेको तपाईँको नेपालभित्र पर्छ। त्यसैले हामीलाई राष्ट्रिय एकता, राष्ट्रिय समानता, नागरिकको स्वतन्त्रता, न्यायिक स्वतन्त्रता यो हुनु देशमा आवश्यक छ। त्यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ। अहिले देशमा जुन ढङ्गले शासन व्यवस्था छ, सरकार चलेको छ, अब 2 भनेका छन्, 9-10 महिना भयो, ठिक छ कि छैन? यो के छ? केपी ओली साँच्चै राम्रो हो कि राम्रो हुनुहुन्थ्यो, अहिले हुन सक्नु भएन कि होला भन्ने हो कि बिरामी रोगीले यस्तै गर्छन् भन्ने हो त? तपाईँ बुझाइ के हो त? कम्युनिस्ट पार्टीप्रति धारणा के भन्नु? मैले तपाईँको यो कम्युनिस्ट र काङ्ग्रेस भन्दा मैले अलिकता फरक विचारको मान्छे हुँ। हाम्रो देशमा राजा पृथ्वीनारायण शाहको पश्चात जो पनि नेता आए वो बिकाऊ आए, देशका गद्दार आए। सबै करिबन प्रधानमन्त्री भएको प्राय जसो तपाईँको देशसँग गद्दारी गरेको छ। चाहे वो 6 महिनाको लागोस्, 1 वर्षको लागोस्, 2 वर्षको लागोस्, देशको कहीँ न कहीँ उसले गद्दारी गरेरै मरेको छ। चाहे त्यो प्रजातन्त्रवादी हुन्, चाहे पञ्चायतकालवाद हुन्, चाहे शाहीकालवाद हुन्, चाहे तपाईँको लोकतन्त्रवाद र गणतन्त्रवाद। राम्रोसँग नेपालीले केलायो भने यी नेताहरू गुलाम देशका बादशाह जनता भएर हुकुमत गर्नको लागि मात्रै आएको, खास गरेर नेपाली जनताको लागि आएको होइन। नेपाली जनताले को लागि आएको भए उसले नेपालको राजनीति गर्थ्यो, भारत र चीनको राजनीति गर्दै गर्दैन। सालाखाला हेर्दाखेरि आज म यति नेताहरू भन्छन् मेरो जुङ्गा यति ठुलो, मेरो जुङ्गा यति ठुलो भनेर आफैमा लड्छन्, झगड्छन्, गर्छन्। तर वास्तवमा हेर्ने हो भने हाम्रो देशका जति पनि नेताहरू छन्, प्रधानमन्त्री भएका छन्, उसको आधी जुङ्गा भारतमा बन्धक छ र आधी जुङ्गा चीनमा बन्धक छ। उसँग जुङ्गा नै छैन। मैले कतिपय प्रधानमन्त्री साथीहरूलाई के भनेको छु भने तपाईँले जो आफ्नो जुङ्गा फरफराइराख्नु भएको छ, तपाईँको
जुङ्गा जो नक्कली जुङ्गा छ, सनपाटेको जुङ्गा बनाएर तपाईँ फरफराइराख्नु भएको छ, त्यो तपाईँको गलत हो। त्यसले हाम्रो देशमा फेरि गृहयुद्ध निम्ति आउँछ, फेरि समस्या खडा गर्छ। त्यसैले तपाईँले पहिले आफ्नो जुङ्गा जो भारत र चीनमा तपाईँ बन्धक राखेर आउनु भएको छ, त्यो जुङ्गालाई पहिला तपाईँले फिर्ता ल्याउनुहोस्। फिर्ता ल्याइसकेपछि तपाईँ त्यस पछाडि त्यो जुङ्गामा अलिकता तेल लगाएर अलिकता बलियो बनाउनुहोस्। बलियो भइसकेपछि त्यस पछाडि भारत र चीनलाई तपाईँ थ्रेटिङ दिनुहोस्, अरे तिमीले मेरो जुङ्गा बन्धक ल्याएको थियो, राखेको थियो, मैले फिर्ता ल्याएँ, मेरो जुङ्गा यस्तो छ है, अब तिमीहरू चाहिँ सचेत भएर बस, हाम्रो जुङ्गामाथि आँखा नपार भनेर भन्नुपर्ने हो, गर्नुपर्ने हो। त्यो हाम्रो देशमा भइरहेको छ। त्यो भन्नेको के हो भने हाम्रो देशमा तपाईँको गरिबी छ, त्यो हटाउनु पर्यो, बेरोजगारी छ, त्यो हटाउनु पर्यो, युवा वर्ग अहिले पलायन भएको छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो, देशमा स्वरोजगारी दिनु पर्यो, भौतिक पूर्वाधारको विकास गर्नु पर्यो, सबै थोकमा आफै आत्मनिर्भर बन्न सक्ने किसिमका प्रक्रियामा जानु पर्यो, बन्नु पर्यो र बनेर देखाउनु पर्यो। आफ्नो प्राकृतिक जुङ्गा यो हो, म अब जुङ्गावाला भएँ भनेर चाहिँ नेताहरूले देखाउन सक्नु पर्यो। त्यस किसिमको कुनै नेतामा छैन। कहिले भारत कहाँ गुलामी गर्न जान्छ, कहिले चीन कहाँ गुलामी गर्न जान्छन्, कहिले तपाईँको युरोपियन कहाँ जान्छन्। यसै गरेर अरू आफ्नो 5 वर्ष 2 वर्ष 4 वर्ष बिताउँछन् अनि देश बर्बादका बर्बादैमा गइरहेको छ। त्यो कुरो गलत हो र त्यसलाई सुधार्नुपर्छ हामीले। यदि नेपाली रगत हाम्रो शरीरमा छ भने, हामी गुलाम देशका बादशाह जन्न बनेर बाँच्न चाहँदैन भने पहिला हाम्रो शरीरमा जो नेपाली रगत छ त्यसको पहिचान बनाउनु पर्छ। यो बनाइसकेपछि बल्ल हामी चाहिँ देश हाम्रो, हामी चाहिँ देशको भनेर भन्न मिल्छ। अहिले हामी गुलाम देशका बादशाह जनता भएर बाँचेका छौँ। यो सिस्टम जो छ त्यो सिस्टमलाई हटाउनुपर्छ र नेताहरूले पनि गम्भीर भएर यस विषयमा सोच्नुपर्छ र काम गर्नुपर्छ। किनभने भोलि मरेर जाँदाखेरि जुन पहिलाका प्रधानमन्त्रीहरू मरेर जाँदाखेरि एउटा कलङ्क महाउपाधि लिएर जानु भएको छ। प्रधानमन्त्री भनेको देशका गद्दार पुत्र हुन् भनेर एउटा उपाधि पाएको छ। त्यो चाहिँ हामीले अब तोड्नुपर्छ र त्यो तोडेर एउटा आदर्शवादको प्रधानमन्त्री बनेर जानुपर्छ। जस्तो प्रजातन्त्रको नाउँमा बीपी कोइरालाजीले सारा नेपालीलाई मन जित्नुभयो र मन जितेर के गर्नुभयो त भारतका गुलाम बनाइदिनु भयो। त्यो गुलामी हामीले अहिलेसम्म तोड्न सकेको छैनौँ। उहाँले 80% भारतका गुलाम बनाइदिनु, 20% चीनका गुलाम बनाइदिनु भयो। त्यो चीनको गुलामी र भारतको गुलामी अहिलेसम्म हामी तोड्न सकेका छौँ र पटक पटक त्यही गुलामीका कारण भारत र चीनले हामीलाई पटक पटक समस्या खडा गर्छन्। ऊ आफ्नो स्वार्थको लागि हामीलाई युज गर्न खोज्छन्। हामी युज भए भने सर्व स्वीकार गर्छन्, हामी युज भएन भने हामी कहाँ देशमा चाहिँ राजनीतिको नामले, सामाजिक द्वन्द्वको नामले, अन्तर्द्वन्द्वको नामले एउटा नयाँ किसिमको वातावरण बनाइदिन्छ, सिर्जना गरिदिन्छ, लगानी गर्छन्। मान्छे भन्छन् हाम्रो नेपाली मानसिकता चाहिँ बिकाउ मानसिकता हो, त्यसलाई उसले किन्छ र त्यही किनेर उसले हाम्रो देशमा विभिन्न किसिमका समस्या खडा गरेर त्यसलाई बर्बाद गरेको हुन्छ। त्यसलाई अब हामीले रोक्नुपर्छ। त्यही नै हो हाम्रो राष्ट्रियता। यदि हामी भारत र चीनको हस्तक्षेप रोक्न सक्यो भने त्यो हाम्रो लागि एउटा जीवनको बहुत महत्त्वपूर्ण विषय हो। हामीले यो देशबाट गरिबी हटाउन सक्यो भने हाम्रो लागि एउटा बहुत चानको विषय हो। हामीले बेरोजगारी हटाउन सक्यो भने हाम्रो लागि एउटा ठुलो कुरो। हामीले आफ्नो राष्ट्रियता जोगाउन सक्यो भने हाम्रो लागि धेरै राम्रो कुरो हो। हामीले अखण्डबाट विखण्ड हुनबाट बचाउन सक्यो भने त्यो हाम्रो लागि एउटा बहुत गौरव हो। त्यसको लागि हामीले के गर्नुपर्छ भने मधेसी र पहाडीको जुन एउटा द्वन्द्व छ त्यसलाई समाप्त पार्नुपर्छ। त्यो समाप्त भइसकेपछि समानता हुन्छ, समानता भएपछि एकता हुन्छ, एकता भएपछि कसैले बिगार्न सक्दैन हाम्रो देशमा। र जबसम्म मधेसी र पहाडीको समानता हुँदैन, समानुपातिक समावेशिताको सिद्धान्त लागू हुँदैन देशमा, तबसम्म देश न त विकास गर्छ न त जहिले पनि विनाशतिर जान्छ, जहिले पनि अन्तर्द्वन्द्वमा फस्छ र एक दिन यस्तो आउँछ गृहयुद्ध हुन्छ, तराई र पहाड छुटिन्छ। त्यति मात्रै होइन, हिमाल पनि छुट्न सक्छ। दक्षिणको हावा र उत्तरी हावाले फेरि हामीलाई समस्या खडा गर्छ। दक्षिणतिर भारततिर लम्किन्छ, उत्तर हिमालतिर लम्किन्छ र बीचमा हाम्रो जातीयता द्वन्द्व, वर्गीयता द्वन्द्व, यी द्वन्द्वहरू गराएर हामीलाई तहस नहस पार्न सक्छ विदेशीले। त्यसले गर्दा पहिला त्योबाट हामी जोगौँ। त्यो जोग्नको एउटै उपाय हो समानुपातिक समावेशिता। एक पहाडी एक मधेसी सिग्नेचरको उत्तराधिकारी, एक पद दुई व्यक्ति, एक पद दुई व्यक्ति, त्यस किसिमको सिस्टम ल्याउँ देशमा। त्यो ल्याएर बल्ल हामी चाहिँ अगाडि बढौँ। हेरौँ बिस्तारै बिस्तारै हामी चाहिँ 20 वर्ष पनि लाग्दैन हामीलाई देश विकास गर्नको लागि।
यही अवस्था रह्यो भने हामी झन् तल तल जान्छौँ, कहिले पनि हामी उँभो लाग्छौँ। चाहे जुनसुकै प्रधानमन्त्री, जति इमान्दार, जतिसुकै चुटकुले प्रधानमन्त्री आए पनि, आदर्शवाद आए पनि केही पनि गर्न सक्दैनौँ, किनकि हामी पर आश्रित भएका छौँ। त्यसबाट हामीले मुक्ति पाउनुपर्छ। अब निकासबाट के हो तपाईँको पार्टीले भोलिको दिनमा थप के गर्छ? अब तपाईँ अघि आन्दोलन सङ्घर्ष भन्नुभयो, के हो त्यो सङ्घर्ष भनेको? मान्छे पनि हुनुपर्छ सङ्घर्ष गर्ने, फेरि तपाईँ एक्लै चिज गर्दा हुँदैन कि? हामीसँग मान्छे छ, आन्दोलन गर्ने मान्छे, हाम्रो आन्दोलनको तयारी ल्याउनुहुन्छ व्यापार गरेर? होइन, किन्नुपर्छ होइन? म त्यस्तो सोचको किन्नुपर्छ भन्छ नि, होइन, मान्छे त्यसै किन आउँछ? किन्नुपर्छ। उनीहरूले एउटा गलत परिपाटी बसाएको छ, पैसा देऊ अनि आन्दोलनमा ल्याऊ, जिन्दाबाद मुर्दाबाद गराऊ। तर हाम्रो पार्टीमा त्यस्तो किसिमको छैन। हामीले त्यो समाजलाई यस समस्यासँग परिचय गराएको छौँ र त्यो समस्या ऊ वास्तवमा उसले कबुल गरेको छ। हाम्रो समस्या भनेको यो हो, हामीले यसको लागि चाहिँ अब सङ्घर्ष गर्नुपर्छ, आन्दोलनमा जानुपर्छ भनेर म भन्दा चाहिँ उहाँहरू अलिकता उचित अवस्थामा हुनुहुन्छ र उहाँहरूले नै अब सर आन्दोलनमा जानु पर्यो, हामी चाहिँ आन्दोलनमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले सल्लाह दिइराख्नु भएको छ। त्यही अनुसार उहाँहरूको माइन्ड लिएर हामी चाहिँ अगाडि बढ्छौँ। पहिला हामीले गभर्मेन्टलाई जुन एउटा 31 बुन्दे माग पत्र दिएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, त्यसमा गभर्मेन्टले के गर्दैछ त? उसले हाम्रो कुरो सुन्छ कि सुन्दैन? यदि सुनिहाल्यो भने देश एकदम शान्त वातावरणमा जान्छ। यदि उसले सुनियो भने त्यस पछाडि देश अलिकता फेरि तल जिन्दाबाद र मुर्दाबादको प्रक्रियामा जान्छ। भोलि त्यही अन्तर्द्वन्द हुन्छ, अन्तर्द्वन्द्वबाट सङ्घर्षमा जान्छ, गृहयुद्ध पनि हुन सक्छन्। जो विदेशीले चाहेको छ हामीलाई फेरि बाध्यता त्यसै किसिमको मोडमा पस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसले गर्दा मैले नेपाल सरकारसँग पनि भनेको छु, प्रदेश सरकारसँग पनि भनेको छु कि तपाईँहरूले एउटा सिस्टम बसाल्नुहोस्, संविधानमा संशोधन गर्नुहोस्, समानुपातिक समावेशिता, पद एउटा व्यक्ति दुईटा, मधेसी र पाहाडीको एकता भनेर समानता भनेर तपाईँले गर्नुहोस् र देशलाई युक्त जो शोषण युक्त जो छ त्यसलाई शोषण मुक्त बनाउनुहोस् भनेर मैले सबै नेताहरूलाई हुन्छ। यो भन्दै जानु होला, तपाईँको यो पार्टी अघि बढोस्, तपाईँको यात्रा अघि बढोस्, हाम्रो शुभकामना। आजले यति नै, हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। ल, म यस टेलिभिजनमा उहाँले अलिकता मलाई अप्सन दिनुभयो, त्यसको लागि म यो टेलिभिजनका सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय स्वागत पनि छ। र उहाँहरूले मलाई अप्सन दिनुभयो केही कुरो राख्नको लागि। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग म गल्तीको गल्ती भयो क्षमा दिनु होला। म आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, आजको विशेषमा आज हामीसँग हुनुहुन्थ्यो ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालका केन्द्रीय अध्यक्ष बद्री नारायण ठाकुर। उहाँको घर 2 नम्बर प्रदेशमा पर्छ, धनुषा हो। विशेष गरी मधेसवादी दलहरूले 2 नम्बर प्रदेश हाम्रो हो, हामीले जे भनौँ त्यही हुन्छ भन्दै आएका छन्। वास्तवमा त्यहाँको समस्या के हो, मधेस र मधेसी जनताको माग के हो, लगायतका अन्य विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको विशेष आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।